हेलो एभ्रिवान। आज हामी आइसकेको छौँ नयाँ सिरिज ल्याएर। जस्तो यो सिरिज चाहिँ हाम्रो के को बारेमा हुनेछ भन्दाखेरि लारावेल फ्रेमवर्कको बारेमा। तपाईँ सुन्नुभएको छ होला लारावेल फ्रेमवर्क भनेर, सिम्पली PHP को एउटा फ्रेमवर्क, पपुलर फ्रेमवर्क। त्यसको बारेमा चाहिँ हामीले यो सिरिज चाहिँ हुनेछ। त्यसमा चाहिँ हामीले एउटा सुरुमा चाहिँ लारावेल फ्रेमवर्क भने चाहिँ के हो भनेर सबै कुरा हेर्नेछौँ। अनि त्यसपछि कामहरू कसरी गर्ने भन्ने कुरा चाहिँ हामीले हेर्नेछौँ। सिम्पली के हेर्नु पऱ्यो भन्दाखेरि हामीसँग लारावेल टेक्नोलोजी अथवा लारावेल फ्रेमवर्क भने चाहिँ के हो, अनि यसले काम कसरी गर्छ, आर्किटेक्चर के हो, काम कसरी गर्छ भन्ने कुरा चाहिँ हामीले हेर्ने हो। त्यसमा चाहिँ हामीले फर्स्टमा चाहिँ के हेर्छौँ भन्दाखेरि वाट इज लारावेल भनेर हेर्छौँ। लारावेल भनेको चाहिँ के हो हैन, सिम्पली PHP को फ्रेमवर्कको तिनीहरू भने हामीले डेफिनेसनहरू अरू कुराहरू हेर्नेछौँ। त्यसपछि हाउ टु सेट अप इन्भाइरोमेन्ट फर लारावेल। अब लारावेलको लागि चाहिँ हामीले के गर्न सकिन्छ, हामी ल्यापटप अथवा हामीले कम्प्युटरलाई चाहिँ कम्प्युटरमा कसरी सेटअप गर्न सकिन्छ। त्यसमा चाहिँ हामीले हेर्नेछौँ कम्पोजरहरू कसरी सेटअप गर्ने हैन, लाइक लारावेलको प्रोजेक्टहरू कसरी बनाउने, त्यो कुरा चाहिँ हामीले हेर्नेछौँ। थर्डमा चाहिँ हामीले के हेर्नेछौँ भन्दाखेरि MVC आर्किटेक्चरको बारेमा हेर्नेछौँ। सिम्पली MVC आर्किटेक्चर भने चाहिँ के हो, लारावेलले बेसिकली MVC आर्किटेक्चरमा काम गर्छ। अनि त्यसको लागि चाहिँ हामीले के बुझ्नुपर्छ, MVC आर्किटेक्चर भनेको चाहिँ के हो भनेर बुझ्नुपर्छ। सिम्पली त्यसमा चाहिँ हामीले के पढ्छौँ, MVC आर्किटेक्चर भनेको चाहिँ के हो भनेर पढ्छौँ। अनि फोर्थ नम्बरमा चाहिँ हामीले के बुझ्छौँ, फोल्डर स्ट्रक्चर, अन्डरस्ट्यान्डिङ फोल्डर स्ट्रक्चर। अब लारावेलमा त्यत्रो फोल्डरहरू हुन्छ, फोल्डर्सहरू हुन्छ, फाइल्सहरू हुन्छ, कुन फोल्डरको के काम हैन, कुन फाइलको के काम भनेर चाहिँ हामीले के बुझ्छौँ, अन्डरस्ट्यान्डिङ फोल्डर स्ट्रक्चर भन्ने च्याप्टरमा चाहिँ हामीले बुझ्छौँ। त्यसपछि हामीले के पढ्छौँ भन्दाखेरि राउटिङ, भ्युज र कन्ट्रोलर्सको बारेमा। अब राउटिङ भनेको चाहिँ के हो, हामीले राउटहरू कसरी बनाउन सकिन्छ, अब गेट राउट कस्तो हो, पोस्ट राउट कस्तो होइन, रिसोर्स राउटहरू कस्तो हो, यो भन्ने कुरा चाहिँ हामीले राउटिङमा सिक्छौँ। जस्तै भ्युजमा, अब भ्युजमा ब्लेड टेम्प्लेट इन्जिनहरू चलाउन सिक्छौँ हैन, हामीले भ्युजहरू HTML को फाइल्सहरू कसरी देखाउन मिल्छ भन्ने कुरा चाहिँ सिक्छौँ। त्यस्तै कन्ट्रोलर्स, अब लजिक लेख्ने हैन, कन्ट्रोल्स भनेको के हो, लाइक बिजनेस लजिक लेख्ने ठाउँ, त्यो कुराहरू चाहिँ हामीले हेर्नेछौँ कन्ट्रोलर्समा। अनि त्यसमा हामीसँग के छ, मोडल्स एन्ड माइग्रेसन्स। अब मोडल्स एन्ड माइग्रेसन भनेको के हो, हाम्रो दुइटैको लाइक डाटा, हाम्रो वेब एप्लिकेसनमा हुने युज हुने सबै डाटाहरूको स्ट्रक्चर चाहिँ के हो, मोडल र माइग्रेसन हो। सबै डाटा रिलेटेड जे पनि काम हुन्छ त्यो सबै हामीले केमा गर्छौँ, मोडल र माइग्रेसन्समा गर्छौँ। अब त्यसमा चाहिँ मोडलहरू कसरी बनाउने हैन, मोडललाई चाहिँ युज कसरी गर्ने, अब एलोकेन्ट ORMहरू कसरी युज गर्ने, त्यस्तै माइग्रेसन युज गरेर हामीले टेबलहरू कसरी बनाउने, स्किमाहरू कसरी युज गर्ने भन्नेको चाहिँ हामीले केमा सिक्छौँ, माइग्रेसन्स, मोडल्स र माइग्रेसन्स भन्ने च्याप्टरमा सिक्छौँ। त्यसपछि हामीसँग के छ, अन्डरस्ट्यान्डिङ रिसोर्स कन्ट्रोल एन्ड रिसोर्स आउट। अब हामीले नर्मल राउट्सहरू र कन्ट्रोल्सहरू युज गर्छ चाहिँ हामीले के गर्छौँ, अलि एडभान्स फर्ममा चाहिँ अन्डरस्ट्यान्डिङ रिसोर्स कन्ट्रोल एन्ड रिसोर्स आउट। रिसोर्स कन्ट्रोल भने चाहिँ के हो हैन, रिसोर्स आउटहरू भने चाहिँ के हो, कति बेला नर्मल राउट्सहरू युज गर्ने, कति बेला रिसोर्स कन्ट्रोल र रिसोर्स आउटहरू युज गर्ने, त्यो कुरा चाहिँ हामीले हेर्छौँ। त्यसपछि क्रिएट अपरेसन इन लारावेल युजिङ एलोकेन्ट ORM। अब एलोकेन्ट ORM युज गरेर हामीले के युज गर्छौँ, डाटाबेसमा डाटा कसरी राख्ने, क्रिएट अपरेसन कसरी गर्ने। हामी चारवटा अपरेसन मेनली ब्याकएन्डमा हुने, डाटाबेससँग काम गर्ने चारवटा अपरेसन, CRUD अपरेसन, CRUD हैन, त्यसमा क्रिएट, रिड, अपडेट, डिलिट, यो चारवटा हामीले कसरी काम गर्न सकिन्छ। एलोकेन्ट ORM युज गरेर चाहिँ हामीले लारावेलमा चाहिँ कसरी चारवटा अपरेसन गर्न सकिन्छ, क्रिएट अपरेसन, रिड अपरेसन, अपडेट अपरेसन र डिलिट अपरेसन कसरी गर्न सकिन्छ भनेर हेर्छौँ। ठिक छ। त्यसपछि हामीले के युज गर्छौँ, अथेन्टिकेसन कसरी गर्ने। लारावेलमा चाहिँ प्याकेजहरू हुन्छ हैन, बाइ डिफल्ट अथेन्टिकेसनको कुराहरू राख्दै हुन्छ। त्यसले चाहिँ हामीले युज कसरी गर्ने त, लाइक अथेन्टिकेसनको काम चाहिँ कसरी गर्ने भन्ने कुरा चाहिँ हेर्न पर्यो। अथेन्टिकेसन युजिङ लारावेल UI प्याकेज, यसमा चाहिँ लारावेल UI भन्ने हामीले प्याकेज युज गर्छौँ फ्रन्ट एन्डको लागि चाहिँ। ठिक छ, सिम्पली यो कुरा चाहिँ यसमा हेऱ्यौँ। अनि त्यसपछि लास्टमा चाहिँ हामीले के हेर्छौँ भन्दाखेरि लेआउट म्यानेजमेन्ट लारावेल। लारावेलमा चाहिँ हामीले लेआउटहरू कसरी म्यानेज गर्न सकिन्छ, लाइक हेडर्सहरू, फुटर्सहरू, टेम्प्लेट, एक्सटेन्डहरू कसरी युज गर्न सकिन्छ, इन्क्लुडहरू कसरी युज गर्न सकिन्छ हैन, त्यो सेक्सनहरू कसरी युज गर्न सकिन्छ, इल्डहरू कसरी युज गर्न सकिन्छ, स्ट्यागहरू हुन्छ, पुसहरू हुन्छ हैन, यो कुराहरू चाहिँ हामीले कसरी युज गर्न सकिन्छ भन्ने कुरा चाहिँ हेर्छौँ। अनि लास्टमा चाहिँ हामीले के गर्छौँ, एउटा प्रोजेक्ट बनाउँछौँ। सिम्पली कुनै एउटा प्रोजेक्ट लाइक टास्क म्यानेजमेन्ट सिस्टम अथवा समथिङ एउटा प्रोजेक्ट चाहिँ हामीले बनाउँछौँ। कम्प्लिट फिचर हामीले जुन जुन कुरा पढ्छौँ त्यो कम्प्लिट फिचर भएको एउटा प्रोजेक्ट बनाउँछौँ। ठिक छ। सिम्पली यो सिरिजमा चाहिँ हामीले के सिक्ने भयौँ त, वाट इज लारावेल, इन्ट्रोडक्सन टु लारावेल, अनि इन्भाइरोमेन्ट सेटअप कसरी गर्ने, अनि MVC आर्किटेक्चर भनेको चाहिँ के हो, अनि त्यसपछि लाइक लारावेलको फोल्डर स्ट्रक्चरहरू, फाइल स्ट्रक्चर अथवा फोल्डर स्ट्रक्चर चाहिँ बुझ्छौँ। अनि त्यसपछि राउटिङ, भ्युज र कन्ट्रोलर्स। राउटिङ भने चाहिँ के हो, भ्युजहरू कसरी काम गरिन्छ, अनि कन्ट्रोलर्समा चाहिँ कसरी काम गर्ने भन्ने कुरा चाहिँ हेर्छौँ। अनि त्यसपछि मोडल्स एन्ड माइग्रेसन्स, अब डाटाहरू कसरी चलाउनु, डाटाहरू म्यानिपुलेट कसरी गर्ने, लाइक टेबल्सहरू कसरी बनाउने, स्किमा युज गरेर टेबल्सहरू कसरी बनाउने, अनि एलोकेन्ट ORM युज गरेर चाहिँ हामीले कसरी युज गर्छ, मोडललाई चाहिँ कसरी फेच गर्न सक्छौँ अथवा इन्सर्ट गर्न सक्छौँ भन्ने कुरा चाहिँ अब आउँछ। त्यसमा चाहिँ अब सुरुमा के बुझ्छौँ, अन्डरस्ट्यान्डिङ रिसोर्स कन्ट्रोल एन्ड रिसोर्स आउट। रिसोर्स कन्ट्रोलहरू कसरी बनाउन सकिन्छ हैन, रिसोर्स आउटहरू कसरी बनाउन सकिन्छ, यो कुराहरू हेर्छौँ। अनि त्यही रिसोर्स कन्ट्रोल र रिसोर्स आउट युज गरेर चाहिँ हामीले चारवटा अपरेसन, क्रिएट, रिड, अपडेट एन्ड डिलिट अपरेसनहरू गर्छौँ।
एलोक्वेन्ट ओआरएम युज गरेर अब प्लेन क्वेरी डिबी क्वेरी युज गरेर पनि गर्न सकिन्छ तर हामीले के युज गर्छौँ एलोक्वेन्ट ओआरएम युज गरेर चाहिँ हामीले लाइक क्रिएट अपरेसन रिड अपरेसन अपडेट अपरेसन डिलिट अपरेसन कसरी गर्न सकिन्छ भनेर चाहिँ हेर्छौँ अनि त्यसपछि के हेर्छौँ अथेन्टिकेसन युजिङ लारावेल युआई यसमा हामीले पेजिनेसन नि पढ्छौँ है सँगसँगै रिड अपरेसनमा चाहिँ पेजिनेसन नि पढ्छौँ अनि अथेन्टिकेसन युजिङ लारावेल प्याकेज युआई प्याकेज अब अथेन्टिकेसनको फिचर पहिले हुन्छ लारावेलमा अब त्यसको फ्रन्ट एन्डको लागि चाहिँ कस्टम नि हान्न पायो सिम्पली हामीले चाहिँ उसमा चाहिँ हेर्छौँ लारावेल युआई प्याकेज अथवा लारावेल युआई छ होइन ब्रिज छ जेट स्ट्रिम छ कुनै पनि प्याकेज युज गर्न पायो क्या सिम्पली यो सिरिजमा चाहिँ हामीले के युज गर्छौँ लारावेल युआई भन्ने प्याकेज चाहिँ युज गर्छौँ ठिक छ त्यसपछि लास्टमा चाहिँ हामीले के गर्छौँ लेआउट म्यानेजमेन्ट लारावेलमा चाहिँ लेआउटहरू कसरी म्यानेज गर्ने लाइक एडमिन हामीले हेर्छौँ एउटा एडमिन ड्यासबोर्डहरू लिएर आउँछौँ पहिले बनेको अरूले बनाएको ड्यासबोर्डहरू लिएर आउँछौँ अब त्यसलाई चाहिँ हामीले कोडमा चाहिँ आफ्नो प्रोजेक्टमा चाहिँ कसरी म्यानेज गर्न सकिन्छ हेडरहरू कसरी छुट्याउने फुटरहरू कसरी छुट्याउने होइन नेपबारहरू साइडबारहरू कसरी छुट्याउने भन्ने कुरा चाहिँ हेर्छौँ अनि लास्टमा चाहिँ हामीले के गर्छौँ एउटा कम्प्लिट प्रोजेक्ट गर्छौँ लाइक टास्क म्यानेजमेन्ट सिस्टम एउटा प्रोजेक्ट गर्छौँ अनि त्यसपछि हामीले के हुन्छ क्लियर हुन्छ लारावेलको बारेमा चाहिँ ठिक छ यो भिडियोको लागि चाहिँ यति नै गरौँ नेक्स्ट भिडियोमा चाहिँ हामीले के हेर्छौँ इन्ट्रोडक्सन टु लारावेल अथवा वाट इज लारावेल भनेर चाहिँ हेर्छौँ